नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। संसद पुनर्स्थापनापछि ट्र्याकमा आउने अपेक्षा गरिएको नेपालको राजनीति अनिश्चयको भूमरीमा फँसिरहेको छ। सत्तारूढ दल नेकपा एमाले नेकपा माओवादी केन्द्र मात्र होइन, प्रतिपक्षी नेपाली कांग्रेस जनता समाजवादी पार्टीको भूमिकामाथि समेत प्रश्न उठिरहेको छ। 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेको दल नेकपा आन्तरिक कलहको भुङ्ग्रोमा फस्दा राजनीतिक अस्थिरता सुरु भयो अनि मूकदर्शक बनेको आरोप लाग्यो कांग्रेसलाई। पुनर्स्थापनापछि पनि कांग्रेसका नेताहरूको फरक अभिव्यक्तिले कांग्रेसको भूमिकालाई शंकालु नजरले हेर्ने वातावरण बन्यो। सरकारमा जाने कि नजाने, कसरी जाने, कोसँग जाने लगायतका विषयमा अझैसम्म पनि कांग्रेस निष्कर्षविहीन छ। अस्थिरताको दलदलमा फसेको देशको राजनीतिलाई ट्र्याकमा ल्याउन कांग्रेसको भूमिका के हुन्छ? पार्टीभित्रको मतभेद किन सार्वजनिक रूपमा छरपष्ट भइरहेको छ? लामो समयदेखि स्थगित हुँदै आएको प्रदेश 1 संसदमा सत्तारूढ दलको छायामा परेको कांग्रेसको आगामी रणनीति के? यस्ता विषयको उत्तर दिन आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रदेश 1 संसदीय दलका सचेतक सुयरमा राज राई। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि लड्डुको चर्चा बढी छ, खास गरी लड्डुलाई बिम्बको रूपमा प्रयोग गर्ने क्रम बढेको छ। कम्युनिस्ट पार्टी टुटफुट हुँदाखेरि नेताहरूले हाम्रो लागि अवसर हो भनेर कांग्रेसका नेताहरूले नै अभिव्यक्ति दिनुभयो। तपाईले पनि लड्डु खानुभयो? यो लड्डुको प्रसङ्ग जो छ, वास्तवमा यो नेपाली समाज, नेपाली राजनीति र नेपालको लागि र नेपाली नागरिकको लागि चाहिँ यो अभिशाप हो। वास्तवमा यो विषाक्त लड्डुको कुरा गरिरहेको छ, यो कुनै हाइजेनिक लड्डुको कुरा गरिरहेको छैन। पार्टी फुटाउने र अनि सत्तामा आफू जान पाइन्छ भनेर जुन मानसिकता राखेर यो लड्डुलाई जुन बिम्ब र प्रतीक रूपमा अहिले चाहिँ व्याख्या गर्ने गरिएको छ, यो चाहिँ मेरो नजरमा यो एकदमै नाकाम हो। तर पनि कम्युनिस्ट नेताहरू चाहिँ तितर-बितर हुँदाखेरि कांग्रेसलाई फाइदा त पुगेको छ नि। फाइदा कांग्रेसलाई पुग्यो वा अरू कुनै पार्टीलाई पुग्यो भन्ने त्यो एउटा विषय हुनसक्छ, तर यो गौण विषय भन्ने मलाई लाग्छ। मलाई त देश र जनतालाई यसले कस्तो खालको चाहिँ बेफाइदा पुर्यायो भन्ने बारेमा बहस गर्न जरुरी जस्तो लाग्छ मलाई। र त्यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ झन्डै 2/3 बहुमतको सरकार बनेको नेकपा पार्टीको जुन थियो र उनीहरूको बीचको चाहिँ आन्तरिक द्वन्द्वको कारणले देशलाई एकदम अनिश्चयको एउटा भूमरीभित्र हाल्ने जुन चाहिँ दुष्प्रयास भयो र अहिले पनि त्यसको बाछिटाहरू, त्यसका प्रभावहरू अहिले पनि हामीले भोगिरहेको छौँ। अझै पनि देशको राजनीति कतातिर जान्छ भन्ने विषयमा यसै भन्न सकिने अवस्था चाहिँ देखिँदैन। त्यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कांग्रेसलाई फाइदा भोग्यो भएन। अब मैले लड्डु खानको लागि चाहिँ के अरे पाएँ कि पाइनँ वा लड्डुको चाहिँ खाने अपेक्षा राखिन भन्ने विषयहरू यो नेतात्मक गुण हो भन्ने लाग्छ। र कम्युनिस्टहरूको बीचको यो झगडाको कारणले गर्दाखेरि जुन भूमरी, अनिश्चयको भूमरीमा चाहिँ मुलुकलाई लगिएको छ, त्यसबाट चाहिँ निकाल्नको लागि कांग्रेसले नेतृत्व गरेको छ। र हामी जस्तो युवा पुस्ताका चाहिँ नेताहरू भनौँ या चाहिँ जनप्रतिनिधिहरूले पनि त्योभन्दा बाहिरबाट निस्केर चाहिँ के अरे मुलुकलाई एउटा चाहिँ स्थिरतातर्फ लैजानुपर्छ, स्थायित्वतर्फ लैजानुपर्छ भन्ने हामीले आवाज उठाइरहेको छौँ। त्यसैले अहिले यो लड्डुको चर्चा गर्नु वा लड्डुलाई साङ्केतिक हिसाबबाट चाहिँ के अरे हामीले राजनीतिक चाहिँ एउटा चाहिँ पृष्ठभूमिभित्र यसको बहस गर्नु चाहिँ मेरो नजरमा फेरि पुरा दोहोऱ्याएर भन्न चाहन्छु, यो चाहिँ नाकाम हो, यो चाहिँ बाह्यत काम हो। नेकपाले आफ्नो घर झगडाका कारण संसदमाथि प्रहार गर्यो, संसद विघटन गर्यो, जसलाई सर्वोच्च अदालतले असंवैधानिक भनेर भनि पनि सकेका छ। त्यो बीचमा नेपाली कांग्रेसको दोष कतिको थियो देख्नुहुन्छ तपाईँ? संसद विघटन हुनुमा नेकपाको प्रत्यक्ष दोष त देखियो, तर नेपाली कांग्रेस त्यसमा कतिको दोषी छ? नेपाली कांग्रेस के मानेमा दोषी हुने, यो प्रश्नै नै मलाई के लागिरहेको छ भन्दाखेरि त्यति सान्दर्भिक र त्यति विषयपरक जस्तो लागेन। किन भन्दाखेरि नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षीको भूमिका प्रभावकारी ढंगले निर्वाह गर्न नसकेको भनेर आरोप त लागेको थियो। हैन, आरोप लाग्ने विषय एउटा कुरा हुन सक्छ, म तपाईलाई रोक्न चाहे यसमा। आरोप लाग्ने एउटा विषय एउटा हुन सक्छ, तर के भन्दाखेरि संसद विघटन हुने विषय चाहिँ जो त्यो तहमा पुर्याइयो त्यो त नेपाली कांग्रेसले पुर्याएको होइन। त्यो त नेपाली कांग्रेसको चाहिँ के अरे त्यसमा कुनै भूमिका कारणले पुर्याएको होइन। संसदको चाहिँ र सिङ्गो व्यवस्थाको भन्नुस् न, सिङ्गो व्यवस्थाको बागडोर कसले सम्हालेको हुन्छ भने सत्तासीन पार्टीले सम्हालेको हुन्छ। हामीले प्रतिपक्षको हकमा हामीले
खबरदारी गर्ने, देश र जनताको पक्षमा चाहिँ निरन्तर चाहिँ आवाज उठान गर्ने कुराहरूमा हामी लागिरहेको हुन्छौँ। संविधान र कानुन सम्मत नभएका विषयमा हाम्रो चाहिँ खै गर्ने भनौँ न, विरोध गर्ने काम हामी गरिरहेको हुन्छौँ, हामी गरिरहेकै छौँ। तर त्यसका बावजुद पनि प्रचण्ड, माधव र केपी ओलीको बिचको टकरावको कारणले गर्दाखेरि संविधानलाई नै चाहिँ के भन्दाखेरि चाहिँ मिचेर र सिङ्गो व्यवस्थालाई नै चाहिँ के अरे धरापमा पार्ने गरी निर्णय गरेको कसले गरेको भन्दाखेरि नेकपाले गर्यो, नेकपाको सरकारको चाहिँ प्रधानमन्त्री केपी ओलीले गर्नुभयो भनेदेखि त्यसमा काङ्ग्रेसको भूमिका केही पनि छैन। जहाँसम्म प्रतिपक्षको भूमिका खेले भनेन भन्ने कुरा जो विषय छ, हामीले के खेलेनौँ भन्ने चाहिँ मेरो प्रश्न हो क्या। यो चाहिँ बडा अजीब लाग्दो मलाई कहिलेकाहीँ प्रसङ्ग लाग्छ र यो क्वेसनहरू त्यस्तो लाग्छ कि नेपाली काङ्ग्रेसले किन त्यस्तो भूमिका खेलेन, के खेलेन, कुन विषयमा खेलेन भन्ने विषयको चाहिँ सूची आउनु पर्यो। अब भूमिकाको खोजी गर्दाखेरि चाहिँ अब मारपिट, धरपकड, टेबल फोराफोर, यो दुनियाँ चाहिँ गालीगलो चाहिँ र चाहिँ असभ्य प्रस्तुतिहरूलाई मान्ने हो नि त। काङ्ग्रेस त्यो पक्षधरको पार्टी पनि होइन, काङ्ग्रेस त्यो जगमा उभिएको पार्टी पनि होइन, काङ्ग्रेसको इतिहास र चाहिँ काङ्ग्रेसको चाहिँ व्यक्तित्व पनि त्यस्तो होइन। काङ्ग्रेस चाहिँ 74को निर्वाचनमा चाहिँ अत्यन्तै कमजोर प्रतिपक्ष चाहिँ भएको। कमजोर प्रतिपक्षको अर्थ के भन्दा सङ्ख्याको हिसाबले, जनमतको हिसाबले चाहिँ भएको हो। तर पार्टी त आफै त कमजोर पार्टी होइन नि। फेरि काङ्ग्रेसको विचार र काङ्ग्रेसको उपस्थिति त कमजोर होइन। यो देशको चाहिँ राजनीतिक परिवर्तन र चाहिँ यो मुलुकको चाहिँ समृद्धि विकासको लागि यी विविध चाहिँ के अरे अधिकारहरू चाहिँ प्राप्तिको हकमा त काङ्ग्रेस बिनाको त नेपाललाई कल्पना गर्न सकिँदैन नि त, यो देशलाई कल्पना गर्न सकिँदैन नि त। भनेपछि उपस्थिति सङ्ख्याको हिसाबले कमजोर उपस्थिति भयो होला, तर आवाज, विचार र हाम्रो भूमिकाको हिसाबले हामी कमजोर भयौँ चाहिँ मलाई लाग्दैन। हामी नेपाली काङ्ग्रेस प्रारम्भबाट नै त्यो तत्कालीन चाहिँ प्रधानमन्त्री तत्कालीन अवस्थामा चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले जुन चाल्नुभएको कदम थियो चाहिँ त्यो कदम चाहिँ असंवैधानिक हो भनेर हामीले भनिसकेको छौँ र त्यसकै आधारमा हामीले चाहिँ वडा तहसम्म हामीले विरोध सभा गऱ्यौँ। सिङ्गो नागरिक समाजहरू त्यही कारणले जागे, अन्य दलहरू पनि जागे। त्यस कारणले हामीले चाहिँ के भन्दाखेरि मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि आज अदालत पनि चाहिँ सही निर्णय गरेको अवस्था छ। तर फेरि के भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हामीले सिद्धान्त त एउटा नीति लिएको छौँ, त्यो नीतिभित्र हामीले काम गरिरहेको छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रणनीतिक हिसाबले चाहिँ विभिन्न बाछिटाहरू आउँछन् वा विभिन्न किसिमका चाहिँ आङ्कलनहरू, विभिन्न सम्भावनाको खोजी हुन्छन्। कहिले अब त्यही बिचमा पनि त आयो नि त, हामी अहिले पनि त तपाईँ सुनिराख्नु भएको छ नि, अलि इलेक्सनको कुरा सुनिराख्नु भएको छ। अहिले पनि त सङ्कट त टरिसकेको अवस्था छैन। अदालतले गरेका निर्णयहरूबाट चाहिँ नेकपा पनि चाहिँ के अरे पुरानो तहमा पुगेको छ। अब माओवादी केन्द्र र चाहिँ एमालेको अवस्थामा पुगेको छ भने यो अवस्थालाई चाहिँ हामीले काङ्ग्रेसले पनि हिँडेको छ नि त। यसका अब संवैधानिक समस्याहरू के हुन्, यसका चाहिँ के भन्दाखेरि अब निम्ताने अन्य चाहिँ वैधानिक प्रश्नहरू त अझै उठ्दै आइरहेको छ नि त। अबको बाटो भने के हो त भन्दाखेरि पहिला त के भन्दाखेरि जो सत्तारूढ दल थियो अथवा सत्तासीन दल थियो, दलको बिचमा जुन अहिले चाहिँ वैधानिक प्रश्न उठ्यो नि त, पुरानै अवस्थामा एमाले र माओवादी केन्द्र पुग्नु र एमाले भित्र पनि जुन किसिमको चाहिँ अहिले एउटा ठुलो चाहिँ अब काँक्रा जस्तो चर्लक्क चिरिएर दुईवटा चाहिँ गुट चाहिँ तलसम्मै चाहिँ के अरे समानान्तर अब चाहिँ अभ्यासमा उभिनु, यी सबै कुराले के देखाउँछ भने यो सङ्कट टर्नको लागि, यो सङ्कटबाट मुलुकलाई चाहिँ निकास दिनको लागि अझै पनि हामीले के अरे धेरै ठुलो चाहिँ के अरे बुद्धिमत्तापूर्वक निर्णय गर्न आवश्यक छ। सरकारमा जाने विषय वा नजाने विषयले भूमिकालाई निर्धारण गर्दैन अथवा त्यसको चाहिँ माप्नु हुँदैन भन्ने मैले अघि पनि भने जस्तो लाग्छ। र अर्को कुरो के भन्दाखेरि हिजो त्यसो त अब सरकारमा जानु हुँदैन भन्ने आवाज हिजो उठेको थियो नि त। जति बेला नेकपा फुटेको, नेकपा चाहिँ भएको अवस्थामा र उनीहरू फुटेको अवस्थामा चाहिँ त्यति बेला चाहिँ हाम्रै प्रदेशमा पनि चाहिँ अविश्वास प्रस्ताव दर्ता भएको थियो र हामीले अविश्वास प्रस्तावलाई चाहिँ हामीले समर्थन गरेर जान सक्ने अवस्था पनि थियो, या त्यसलाई चाहिँ असमर्थन गरेर चाहिँ के अरे सत्तासीनसँगै हामी मिलेर जाने अवस्था पनि थियो। केन्द्रमा पनि त्यही अवस्था थियो। तर त्यति बेला चाहिँ काङ्ग्रेसमा के आवाज थियो भन्दाखेरि सरकारमा जानु हुँदैन। सबभन्दा ठुलो स्वर त के थियो, सरकारमा जानु हुँदैन। हामीलाई चाहिँ हाम्रो जुन जनादेश हो त्यसको कारणले पनि र त्यसमा पनि अझ केपी ओलीसँग चाहिँ जानै हुँदैन। किन भन्दाखेरि नैतिक रूपमा पनि हामीले के बुझ्नु पर्दछ भन्दाखेरि यो संविधानलाई धरापमा पार्ने, यो व्यवस्थालाई धरापमा पार्ने व्यक्तित्व को त भन्दाखेरि केपी ओली हो। अनि उसको समूहसँग जाँदै गर्दाखेरि त फेरि काङ्ग्रेसलाई पनि त नैतिक प्रश्न उठ्छ। काङ्ग्रेसको पनि त चाहिँ भोलि चाहिँ उसको चाहिँ नैतिकताको
को चाहिँ एउटा चाहिँ गम्भीर चाहिँ एउटा चाहिँ के अरे चुनौती चाहिँ भोलि देखा पर्छ भनेदेखि उसँग जानु हुँदैन भन्ने एउटा अवस्था थियो र त्यो बेला त्यो किसिमको आवाज उठे। आज फेरि परिस्थिति फेरिएको छ। आज परिस्थिति के फेरिएको छ भन्दाखेरि अब काङ्ग्रेस सरकारमा नजाने हो भने वा केपी ओलीले अथवा काङ्ग्रेसले कसैलाई समर्थन गरेर वा काङ्ग्रेस आफूले नेतृत्व लिएर चाहिँ सरकारमा नजाने हो भने केपी ओलीको चाहिँ दादागिरी अझ बढी चल्ने हो कि भन्ने पनि चिन्ता छ। त्यो चिन्ताको हिसाबको कारणले गर्दाखेरि के छ भन्दाखेरि अब सरकारमा जानुपर्छ भन्ने खालको फेरि एउटा त्यो त रणनीतिक कुरा हो नि त। तर काङ्ग्रेस सरकारमा जाने कि नजाने त, कस्तो परिस्थितिमा जाने, किन जाने, काङ्ग्रेस जाँदाखेरि चाहिँ मुलुकले के निष्कास पाउँछ, मुलुकले र चाहिँ के अरे चाहिँ अहिलेको चाहिँ सम्पूर्ण सङ्कटहरूको चाहिँ समाधान हुन्छ हुँदैन, यो प्रश्न त छ नि त। काङ्ग्रेसले नेतृत्व लिँदैमा, काङ्ग्रेस सरकारमा चाहिँ के भन्दाखेरि जाँदैमा वा चाहिँ अब मान्नु हाम्रो पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदैमा अहिले सम्पूर्ण उत्पन्न चाहिँ के अरे यो जुन सङ्कट छ के त्यो छुमन्तर जस्तो चाहिँ तुरुन्तै सङ्कट टरेर जाला त? म त त्यो देख्दिनँ। तत्कालीन एमालेभित्र जो अहिले एमाले र यतातिर चाहिँ माओवादी केन्द्रको बिचमा पनि के छ भन्दाखेरि यता पनि समानान्तर चाहिँ के अरे शक्ति अभ्यास भइरहेको छ भने उता नेकपा केन्द्रभित्र पनि रामबहादुर थापा बादल सहितका चाहिँ धेरै चाहिँ प्रभावशाली नेताहरू चाहिँ एमालेमा आएको अवस्था छ। यसको कानुनी वैधानिक निरूपण के हो त? अब कता जान्छ त? यो पार्टीको अवस्था के रहने, उहाँहरूको चाहिँ के अरे द्वन्द्वको उसले चाहिँ यो भोलि चाहिँ विभिन्न वैधानिक र संवैधानिक दुइटै प्रश्न उठाउलान्। त्यसको चाहिँ के भन्दाखेरि निचोड के निस्केला, कस्तो खालको चाहिँ के अरे भोलि त्यसले चाहिँ आकार लिएला भन्ने त छ नि त। अनि अहिले हतारमा चाहिँ तपाईँ चाहिँ के भन्दाखेरि हामीले चाहिँ सरकारमा जानुपर्छ भन्ने अवस्थामा हामीले सोच बनाएर गयौँ भने भोलि काङ्ग्रेस फेलर हुनसक्छ नि। काङ्ग्रेस फेलर हुनु त मुलुक फेलर हुनु नि त, अहिलेको व्यवस्था फेलर हुनु नि त। तपाईँ मानुस कल्पना गर्नुहोस्, अहिले हामी नेकपा माओवादी केन्द्र जसपाको समर्थन लिएर हामीले चाहिँ के भन्दाखेरि सरकार गठन गऱ्यौँ, नेपाली काङ्ग्रेसको उसमा ऊ भयो। यो त अहिले एउटा समझदारी रूपमा नेपाली काङ्ग्रेसलाई चाहिँ अगाडि बढाइएला ऊ जाला। तर भोलि फेरि तपाईँ कल्पना गर्नुहोस् त, नेकपा माओवादी केन्द्रको अहिले चाहिँ रामबहादुर थापा बादल लगायत धेरै चाहिँ सांसदहरू निर्वाचित समानुपातिक जो चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरू एमालेतिर आउनु भएको छ। अनि उनको चाहिँ वैधानिक अवस्था के रहने, पक्कै भोलि पार्टी कारबाही हुने बित्तिकै उहाँहरू पद जान्छ। अनि भोलि चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ के अरे सरकार जाँदाखेरि 30 दिनभित्रमा हामीले विश्वासको मत लिनुपर्छ। अनि भोलि चाहिँ तपाईँ के भन्दाखेरि उसको गणपुरुष सङ्ख्या पुगेन भने एउटा कल्पना गर्नुहोस्, जसपाको अवस्था चाहिँ ठ्याक्कै फुट्न आँटेको छ। अहिले त राजनीतिक सहमति दिएला, राजनीतिक सहमति दिएर चाहिँ के अरे ल काङ्ग्रेस उसमा चाहिँ के अरे सरकार गठन गरौँ भन्नेलाई अहिले उ गरेला। भोलि जब 30 दिनभित्र के अरे चाहिँ विश्वासको मत लिने बेलामा चाहिँ र जसपा दुईवटा टुक्रा भयो भने उहाँ चाहिँ समर्थन फिर्ता लिदियो भने के त्यस्तो भद्रगोल अवस्थाको सरकारको नेतृत्व गर्नको लागि काङ्ग्रेस जाने हो त? तर फेरि एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि केपी ओलीको विकल्प चाहिँ आवश्यक छ यो मुलुकमा। मैले देखेको चाहिँ केपी ओलीको चाहिँ जुन ज्यादती छ, जुन स्वेच्छाचारिता छ, जुन अधिनायकवाद यी शैली र जुन मनपरी किसिमको एउटा जो उनको चाहिँ मनोवृत्ति देखियो त्यसको अन्त्य आवश्यक छ। त्यसको अन्त्यको लागि चाहिँ काङ्ग्रेस सरकारमै गएर चाहिँ, तर सरकार अघि मैले भने नि सरकारमा जाने भनेको त मुलुकलाई निकास दिने गरी जाने हो नि त। तत्काल चाहिँ गर्ने अनि प्रधानमन्त्री बनिहाल्ने, 30 दिनमा चाहिँ फेरि ढल्ने, अनि के अनिश्चय हुने भन्ने कुरा त होइन नि। फेरि अर्को अनिश्चयको निर्माण गर्नलाई काङ्ग्रेस जाने होइन नि। तर एउटा मुलुकको निश्चय र चाहिँ मुलुकको चाहिँ यो जुन अहिलेको चाहिँ भद्रगोल अवस्थाको चाहिँ एउटा चाहिँ निरूपणको लागि चाहिँ त्यसको लिडरसिप गर्ने हिसाबले काङ्ग्रेस जान तयार छ। तर यो सबै भद्रगोलको अवस्थामा चाहिँ काङ्ग्रेस गएर अनि भोलि चाहिँ आफै बजल बन्ने र झन् चाहिँ एउटा भुमरीमा हाल्ने खालको हिसाबले काङ्ग्रेस जान चाहँदैन। बरु काङ्ग्रेस के गर्न सक्छ भने एउटा चाहिँ के अरे कसैलाई चाहिँ के भन्दाखेरि दललाई समर्थन गरेर बरु चाहिँ के अरे केपी ओलीको विकल्पमा जान चाहिँ तयार हुनुपर्छ र गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई चाहिँ। प्रदेश एकतर्फ फर्क्यो, तपाईँहरूलाई सजिलो भएको छ आजकल कि सरकारले नै, सरकार पक्षले नै अविश्वासको प्रस्ताव मुख्यमन्त्री विरुद्ध दर्ता गरिदिन्छ, सरकारले नै प्रदेशसभा बैठक अवरोध गरिदिन्छ, त्यसमाथि मुख्यमन्त्रीको प्रस्ताव पनि लिएर आउँछ कुर्सीमा बस्न आइदिनुहोस् भनेर। सजिलो छ आजकल चाहिँ मुख्यमन्त्रीको प्रस्ताव आउन छोड्यो क्या? हामीलाई मुख्यमन्त्रीको प्रस्ताव चाहिँ आएको होइन, तर अब सरकारमा जानुपर्छ भन्ने एउटा अवसर पनि सिर्जना भएको र त्यो प्रस्ताव चाहिँ आएको नै हो होइन। हामीले सत्य बोल्नुपर्छ। अब मिडियामा बोलेर स्टन्ट गर्ने र अब चाहिँ अब आफ्नो चाहिँ के अरे भ्युज बढाउने र यसो चाहिँ क्रान्तिकारी कुरा गरेर मात्रै त अब त्यो हुँदैन होइन। हामी तथ्यमा आधारित, सत्यमा आधारित र नीति र नैतिकतामा आधारित हाम्रो भाषाहरू आउनुपर्छ भन्ने लाग्छ। त्यसैले हामीलाई
प्रदेश एकमा सजिलो भयो भन्ने कुरा पनि त्यो होइन। यो चाहिँ अब हामीमाथिको व्यङ्ग्य पनि हो। वास्तवमा हाम्रो अहिले यो जुन किसिमको द्वन्द्वको कारणले हामीले के जनताको सवालमा देशको चाहिँ अथवा प्रदेशको विकासको समृद्धिको सवालमा हामीले केही गर्न नसकेको अवस्था एकदम अकर्मणीय जस्तो हामी त अहिले त बाँधिएर बसेको छौँ नि त होइन। संसद त के भन्दाखेरि जनताको आवाज उठाउने ठाउँ हो नि त, विकास र समृद्धिको कुराहरूलाई चाहिँ के अरे बुलन्द गर्ने ठाउँ हो नि त होइन। त्यो त सबै अब डेडलक छ, अहिले त सबै बन्द छ अवस्था छ होइन। अब मृत अवस्थामा रहँदाखेरि त कस्तो हुन्छ भन्दाखेरि वास्तवमा हाम्रो भूमिका त वास्तव तपाईँले भने जस्तो व्यङ्ग्य गर्न नै सजिलै छ। बसेपछि तल भाषा खाए जस्तो देखियो, काम त गरे देखिएन होइन। तर के भन्दाखेरि राजनीतिक रूपले हेर्दाखेरि चाहिँ फेरि के हो भन्दाखेरि यो हाम्रो लागि चुनौती पनि हो, हाम्रो लागि यो लज्जाको विषय पनि हो। एउटा आरोप छ कि फागुन 9 गते जति बेला मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव प्रदेश सभामा टेबल हुँदै थियो, त्यो दिनको बैठक स्थगित गर्नको लागि नेपाली कांग्रेसले पनि दबाब सिर्जना गरेको भनेर खबरहरू बाहिरिए, कि साँचो हो त्यो? मिडियाले लेखेको कुराहरूको पछाडि लाग्यो भने चाहिँ अब यो अहिले मैले के भनेको छु भने मिडियाहरू अहिले हामीले भनेको छु नि अब पत्रकारिता निष्पक्ष, स्वतन्त्र र सत्य तथ्यमा आधारित हुनुपर्छ भनेर भनिन्छ है, त्यसो भनिन्छ। अर्को कुरो के भन्दाखेरि पछि हामी विध पत्रकारिता भन्ने कुरा आयो। सत्य तथ्य के हो नबुझिकन चाहिँ के अरे न्युज लेख्ने एउटा चाहिँ परम्परा सुरु भएपछि एउटा व्यक्तिको चाहिँ कलम र चाहिँ यहाँनिर चाहिँ आइडी कार्ड बोकेर भएपछि मसँग स्वतन्त्र भएँ भन्ने खालको मैले जे पनि लेख्नुपर्छ भन्ने खालको एउटा मनस्थितिको अवस्था पुगिसक्यो। माघ 25 गतेको हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठकमा सचेतकको हैसियतमा मैले नै यो टेबल गरिनुपर्छ र सरकारले मागेको, सरकारले के भनिरहेको थियो भन्दाखेरि अहिले टेबल नगरौँ र अविश्वास प्रस्ताव जो आएको थियो अहिले टेबल नगरौँ र हामीलाई समय चाहिँ कम्ती 15 दिन समय दिनुहोस्, हामी त्यो बिचमा सबै मिलाउँछौँ भनेर भनेको अवस्था थियो। सरकारको तर्फबाट चाहिँ गृहमन्त्री, आन्तरिक मामिला मन्त्री हिक्मत कार्की आउनुभएको थियो र लगभग सबैले छुटिसकेको अवस्थामा मैले सचेतक हैसियतमा मैले लिएको अडान के हो भन्दाखेरि मन्त्रीज्यू टेबल गर्ने र तपाईँले मागेको समय हामी उपलब्ध गराउने, टेबल गर्नुपर्छ कि हामीलाई बिजनेस दिनुहोस्, बिजनेस पनि छैन, सरकार बिजनेस पनि नदिने अनि आएको जम्मा एउटा बिजनेस रहेको त्यो अविश्वास प्रस्ताव पनि टेबल गर्न नचाहने मनस्थिति हुँदाखेरि मैले लिएको अडान हो त्यो। मैले के भने भन्दाखेरि मन्त्रीज्यू कुनै कुरा हार्ड एन्ड फास्ट कुरा हुँदैन, तपाईँको कुरालाई मात्रै हामीले मान्नुपर्ने कुरा पनि रहँदैन, तपाईँको सम्मान गर्छौँ। सरकारले भनिसकेपछि हामीले सरकारको कुरालाई हामी सम्मान गर्छौँ, तर कुरो के हो भन्दाखेरि बिचको बाटो खोज्नुपर्छ। त्यो बिचको बाटो के हो भन्दाखेरि यो अविश्वास प्रस्तावलाई टेबल गरौँ र तपाईँले मागेको 15 दिनको समय त्यसरी उपलब्ध गराउने र 15 दिन पछाडि यसलाई छलफलमा लैजानुपर्छ भनेर अडान राख्ने मान्छे हो। र मैले राखेको अडान कारणले गर्दाखेरि त्यो दिन 25 गतिको दिन चाहिँ टेबल हुने भनेर कार्यसूची बन्यो। त दुर्भाग्यवश सरकारकै तर्फबाट प्रमुख सचेतकज्यू उहाँहरूको बुद्धि कुमार राज भण्डारी हुनुहुन्छ, उहाँले नै चाहिँ यो इतिहासमै कहिल्यै नभएको, कुनै संसदीय इतिहासमै कहिले पनि त्यस्तो नभएको अभ्यास हो यो। उहाँले आफै उठेर सरकारको तर्फबाट चाहिँ उहाँले चाहिँ के अरे संसद अवरुद्ध गरेर त्यो बैठक बडा अचम्म कुरो के छ भन्दाखेरि सभामुखज्यूले पढ्दै हुनुहुन्छ, पढेको वाक्य पनि पुरा गरि नसक्दै उहाँबाट चाहिँ के अरे यता फ्लोरबाट चाहिँ हात उठाउने अनि हात उठाएर चाहिँ के भन्दाखेरि के अरे चाहिँ बैठक अवरुद्ध गर्ने अनि तुरुन्तै चाहिँ सभामुखले चाहिँ फेरि अर्को मिति फागुन 9 गतिको मिति तोकिदिने है। यो खालको अनौठो त्यो गेम भएको त्यो दिन अनौठो किसिमको त्यो नाटक मञ्चन भएको थियो। हामी काङ्ग्रेसै सघा पर्यो र 9 गतिको दिन पनि हामीले के भन्दाखेरि भनेको थियौँ अब बहस गर्नुपर्छ, अब बहस हुनुपर्छ। हाम्रो काङ्ग्रेसको संसद दलभित्रै बसेर हामीले निर्णय गरेका थियौँ। कार्यव्यवस्था परामर्श समिति भनेको चाहिँ के हो भन्दाखेरि सभामुख नै सर्वोपरि हुने हो क्या। हामी राजनीतिक दलबाट तर्फबाट बोलाएको, दलको तर्फबाट बोलाएका जो हामी त्यहाँ सदस्यहरू हुन्छौँ उहाँहरूले सुझाव मात्रै दिने हो। अन्तिम निर्णय गर्ने अधिकार कोसँग हुन्छ? सभामुखसँग हुन्छ। हामीले सुझाव दिने मात्रै हो भनेदेखि अब हामीले 9 गतिको बैठकमा पनि जब यो बहस गरी यसलाई अब चाहिँ 9 गति चाहिँ टेबल गर्नुपर्छ, किनभने 25 गते टेबल हुन पाएन, दिएन, अवरुद्ध गरियो, भनेपछि 9 गते चाहिँ टेबल हुनुपर्छ। बरु सरकारले फेरि त्यतिखेर चाहिँ के भन्दाखेरि सरकारले सूचना टाँस गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले फेरि विमति जनाएर टेबल गराइयो। टेबल गराइसके पछाडि कस्तो बडा हाँस उठ्छ, बडा यो नेकपा तत्कालीन नेकपाको यो जुन छ नि उहाँहरूको त्यो एउटा अनि अविश्वास प्रस्ताव दर्ता गर्ने व्यक्तिगत प्रस्तावको तर्फबाट तत्कालीन अर्थमन्त्री अर्थ मामिला मन्त्री माननीय इन्द्र आङ्गोजी हुनुहुन्थ्यो। उहाँले किन ठुलो चाहिँ अब के अरे चाहिँ ठुलै तर्कहरू गर्नुहुन्छ, उहाँले ठुलै बहस गर्नुहुन्छ होला चाहिँ त्यो चाहिँ यो अविश्वास प्रस्तावको बारेमा बोल्न जाँदाखेरि भने त उहाँसँग के चाहिँ भन्छ नि
खोदा पहाड निक्ला चुवा भने जस्तो त्यत्रो पहाड खन्दा के अरे मुसा निस्केछ केही पनि भन्नु भएन भनेपछि नेकपाभित्र पनि के रहेछ भन्दाखेरि काङ्ग्रेसलाई त के भन्छ खेलाउने खेल मात्रै रहेछ नि त उहाँले त कुनै पनि किसिमको चाहिँ असहमति वा चाहिँ कुनै फरक मत दर्ज गर्न सक्नु भएन जम्मा हामीले अविश्वास प्रस्ताव दर्ता गरेका छौँ मात्रै भन्नुभयो कुनै कुरा आएन भनेपछि त नेकपाले आफू यसरी चाहिँ दुईटा नेकपा चाहिँ मिलेर सत्तापट्टिको र विद्रोहीपट्टिको मिलेर संसदलाई बन्धक बनाउने सिङ्गो प्रदेशलाई बन्धक बनाउने सिङ्गो राजनीतिक चाहिँ गतिशीलतालाई अवरुद्ध बनाउने अनि काङ्ग्रेसलाई दोष दिँदै हिँड्ने र मिडियाले चाहिँ सत्य त नबुझिने बाहिर लेखेर हिँड्ने हो भने त्यसको पछि लाग्यो भने त त्यसको अब सही उत्तर चाहिँ आउँदैन तर वास्तविकता के भन्दाखेरि काङ्ग्रेसले चाहिँ के भन्दाखेरि यो चाहिँ अविश्वास प्रस्ताव कि बिजनेस देऊ दिँदैन भने अविश्वास प्रस्ताव यो बिजनेसलाई चाहिँ टेबल गर्नुपर्छ बहस गर्नुपर्छ भन्ने हामी उभिएको थियौँ दल उभिएको थियो र त्यसको प्रस्तावक चाहिँ म सचेतक सुयरमा राई हुँ यो जुन खुवालुङ जो झुङ्गा पानी ढुङ्गो भनेर भनिन्छ यो एउटा सांस्कृतिक र जातीय अस्तित्वसँग जोडिएको र यो चाहिँ एउटा समग्र एउटा जातिको उत्पत्तिदेखि लिएर उसको विकास क्रमसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय हो यो पानी ढुङ्गो भनेको अब यसलाई चाहिँ संस्कृतिवेत्ताहरूले इतिहासवेत्ताहरूले अझै राम्रोसँग व्याख्या गर्नुहुन्छ म राजनीतिक कर्मी भएको कारणले गर्दाखेरि मसँग सामान्य मात्रै चाहिँ ज्ञान छ तर म आफै स्वयं किराँती समुदायको मान्छे भएको कारणले गर्दाखेरि त्यो चाहिँ जसरी अहिले हामी पशुपतिलाई हामी सबैको एउटा चाहिँ हिन्दूहरूको आस्थाको रूपमा मानिन्छ सिङ्गो किराँतीको लागि त्योभन्दा बेसी नै कम होइन तर बेसी नै त्यो एउटा हाम्रो आस्थाको संस्कृतिको हाम्रो उत्पत्तिको हाम्रो विकास हाम्रो चाहिँ यो इतिहासको एउटा त्यो बिम्ब हो र त्यो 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 हाम्रो मात्रै अब फेरि हाम्रो जाति एउटा जातिहरूको मात्रै त्यो चाहिँ रहेन त्यो सिङ्गो अब नेपालको इतिहास संस्कृति नेपालको चाहिँ के अरे सिङ्गो चाहिँ के अरे यो पहिचान वा अस्तित्वलाई पनि भोलि हामीले चाहिँ के अरे परिभाषित गर्नुपर्दाखेरि खुवालुङलाई सम्झिनुपर्ने हुन्छ तपाईँलाई थाहा होला नि त कम्युनिस्टले भन्छ नि के अरे धर्म भनेको अफिम हो अन्तर्राष्ट्रिय जाति हुन्छ उनीहरूको अन्तर्राष्ट्रिय सिमाना हुन्छ कुनै भूगोल उनीहरूको कुनै सिमाना हुँदैन नि त अन्तर्राष्ट्रिय देश पनि अन्तर्राष्ट्रिय हुन्छ कि एउटा यो यस्तो देश उस्तो देश भन्ने भूगोल हुँदैन होइन सबै कुरा अन्तर्राष्ट्रिय हुन्छ अब उनीहरूको गन्तव्य साम्यवादमा कुनै धर्म हुँदैन कुनै जाति हुँदैन कुनै भूगोल हुँदैन कुनै वर्ग हुँदैन भन्छ नि त होइन अब तपाईँ त्यो त यो त भयङ्कर ठुलो कम्युनिस्टको व्यङ्ग्य हो तपाईँले भनेको कुरा काङ्ग्रेसले गरेको थियो भने व्यङ्ग्य होइन किराँतीहरूले चाहिँ होइन मैले पशुपतिको कुरा गर्दैछु होइन जो म तपाईँलाई पशुपतिको कुरा जोड्दैछु म अभिव्यक्तिलाई चाहिँ मैले सुन्नुहोस् न मैले तपाईँलाई जोड्दैछु म त्यो जुन पशुपतिमा जुन करोडौँ पैसा दिएको म भन्दै सोच्दैछु एउटा कम्युनिस्ट प्रधानमन्त्रीले पशुपतिलाई करोडौँ पैसा दिने भन्ने जुन विषय छ त्यो कम्युनिस्ट मेनिफेस्टोमाथिको व्यङ्ग्य होइन र हामी जस्तो संस्कृति परम्परा रीतिरिवाजको सँगसँगै पार्टी हामी जस्तो लोकतान्त्रिक विचारबाट चाहिँ पोषित के भन्दाखेरि चाहिँ के अरे पार्टीका चाहिँ के अरे शासक वर्गहरूले पनि त्यो गर्ने हो त अब तपाईँलाई म भन्न चाहन्छु म त खुवालुङमा जाँदैछु अब एकातिर चाहिँ हिन्दू धर्म संस्कृतिको एउटा उसलाई चाहिँ एउटा कम्युनिस्ट शासकले त्यो पनि लाई चाहिँ आफ्नो राजनीतिक स्वार्थ सिद्धिको लागि हिन्दू कार्ड फ्याँकेर फेरि म चाहिँ शक्तिमा रहन सक्छु या भोलिको जनमत चाहिँ मेरो पक्षमा बनाउन सक्छु भन्ने त्यो फेरि त्यो विशुद्ध धर्म संस्कृतिप्रतिको त्यो उहाँको उदार भाव संवेदनशीलता र गम्भीरताको कारणले होइन फेरि संरक्षण गर्नुपर्छ भन्ने भावना होइन फेरि त्यो कार्ड प्रयोग गर्न लागि करोड रुपियाँ ऊ गर्ने त्यहाँबाट पैसा तर फेरि त्यही भूगोलभित्र त्यही देशभित्र बसेको एउटा चाहिँ बाँचेको र त्यही देशको निर्माणका लागि शहादतसम्म प्रदान गरेका अब एउटा किराँत जाति जस्तो एउटा सुसंस्कृत सभ्य र एउटा पुरानो जातिमाथिको एउटा आस्थामाथि प्रहार गर्ने काम त्यो व्यङ्ग्य होइन र अनि त्यो घिनौना काम होइन र अनि त्यसको विरुद्धमा चाहिँ के भन्दाखेरि अब आन्दोलन उठ्दैन र हामी चुप लागेर बस्छौँ त अब जहाँसम्म कुरा गर्नुभयो अब मेरो व्यक्तिगत रूपमा त म किराँती समुदायको मान्छे हुँ म मेरो आस्थामाथि मेरो अस्तित्वमाथि मेरो भाषा संस्कृतिमाथि प्रहार हुन्छ भने म स्वाभाविक हिसाबले म जुनसुकै विचारको भित्र रहे पनि म त्यसको विरुद्धमा उभिन्छु म त्यहाँ होइन म त्यसको प्रतिवादमा त उभिन्छु तर जहाँसम्म फेरि के छ भने पार्टीको तहमा भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले पनि यसलाई चाहिँ मैले पार्टीको तहमा मैले भन्नुपर्ने अवस्था आउँदाखेरि लबिङ गर्नुपर्ने अवस्था आउँदाखेरि र मेरो आफ्नो तहमा मैले बहस गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ यो खुवालुङलाई चाहिँ बचाउनुपर्छ यो संस्कृति मात्रै होइन पहिचान पनि हो यो एउटा जातिको मात्रै होइन एउटा सिङ्गो देशको सँगको चाहिँ के अरे इतिहास चाहिँ के अरे सभ्यता र
यसको चाहिँ के भन्दाखेरि उत्पत्तिको कथासँग जोडिएको यो एउटा महत्त्वपूर्ण एउटा चाहिँ यो धार्मिक सांस्कृतिक महत्त्वको यो एउटा त्यो चाहिँ के अरे बिम्ब भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ तोड्नु हुँदैन। त्यसको पक्षमा चाहिँ काङ्ग्रेस चाहिँ उभिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु र म यो कुराहरू दलमा पनि म राख्छु। यो चाहिँ हस् त, कार्यक्रममा सहभागी भइदिनु भयो, समय दिनुभयो, धन्यवाद। हस्, थ्याङ्क यू अशोकजी, तपाईँ र तपाईँको टेलिभिजनलाई।